Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। सोलुखुम्बुको लुक्लाका लागि उडेको तारा एयरको जहाजको झ्यालको सिसा आकाशबाट खसेको छ। जहाजमा चालक दलका 3 सदस्यीय सवार थिए। कार्गो सामग्रीले पुरै जहाज भरिएकाले भित्रबाट सामग्रीको प्रेसरले सिसा निस्किएको हुन सक्ने अनुमान गरिएको छ। जहाजको दायाँ भागको सिसा आकाशबाट कुन ठाउँमा खस्यो भन्ने बारे पत्ता लागिसकेको छैन। अहिले उक्त जहाज लुक्लामै रहेको छ भने मर्मत पश्चात मात्रै केही दिनमा काठमाडौँ फर्कने तारा एयरले जनाएको छ। इन्डियन आइडलमा सहभागी नेपालकी मेनुका पौडेलले भारतीय फिल्म सलारमा गीत गाउने मौका पाएकी छिन्। डिसेम्बर 22 प्रदर्शनमा आउने दक्षिण भारतीय फिल्म सलारमा आफूले पार्श्व गायन गरेको गायिका पौडेलले जानकारी दिएकी छिन्। आइतबारको इन्डियन आइडलमा मेनुकाले उक्त फिल्मका लागि गीत रेकर्डिङ गर्न गएको तथा गाइरहेको दृश्यलाई विशेष महत्त्वका साथ देखाइएको छ। मेनुका इन्डियन आइडलको उत्कृष्ट 14 पुगिसकेकी छिन्। प्रत्येक वर्ष झै मङ्सिर कृष्ण पक्षको चतुर्दशीका दिन आज दिवंगत पितृको सद्गतिको कामना गर्दै पशुपतिनाथ लगायत देशभरका शिवालयमा सद्वित छरिएको छ। हिजो रातभर दीपदान गरी बसेका भक्तजनले आज बिहानै पितृको सम्झनामा सद्वित छरेका हुन्। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भक्तजनले 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्वित छरेका छन्। हस्त दर्शक वृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायर स्क्रिन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।